कुनै पनि उद्देश्यले मानिस किनबेच गर्ने वा कुनै पनि प्रकारको फाइदा लिन मानिसको ओसार प्रसार गर्नु मानव बेचबिखन हो। पछिल्लो समय मानव बेचबिखन तथा ओसार प्रसारको स्वरूप केही परिवर्तन भएको छ र अहिले लोभ प्रलोभनमा परि मानव बेचबिखन हुने गरेको राष्ट्रिय महिला आयोगकी सदस्य कृष्णा कुमारी पौडेलले बताउनु भएको छ। उहाँले महिलालाई काममा पठाउने बहानामा बेचबिखन गर्ने वैदेशिक रोजगारदाताहरूलाई कारवाहीको दायरामा ल्याउन पर्नेमा जोड दिनु भएको छ। तपाईँलाई विदेश लाने बहानामा जुन घरमा एकल महिला छ, जो परिवारबाट अलिकति खण्डित छ, जसका घरमा बालबालिका धेरै छन्, जसको आर्थिक अवस्था कमजोर छ, ती महिलाभित्र चाहिँ उसले त्यो अपराधीले आँखा लगाइरहेको हुन्छ। यस्तै लागू औषधपछि दोस्रो बढी नाफामूलक व्यापार मानव बेचबिखन भइरहेको वरिष्ठ प्रहरी उपरीक्षक दुर्गा सिंहको भनाइ छ। वैदेशिक रोजगार र आफन्तबाट नै मानव बेचबिखन बढी हुने भएकाले सरकारवाला सबैले आवाज उठाएर दोषीलाई कानुनको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ। दोस्रो ठुलो व्यापार लागू औषधपछि ड्रग्स पछिको यो मानव बेचबिखनको कारोबार सबैभन्दा बढी हुने, बढी नाफामुखी र लगानी कम, त्यो हिसाबले दोस्रोमा छुन लागिसके। हुन त विगतको तुलनामा मानव बेचबिखन विरुद्धको जनचेतना र नियन्त्रणका लागि राज्यको प्रयास निकै सकारात्मक रहेको छ। संवैधानिक आयोगहरू, नागरिक संगठनहरू, राज्यले खेलेको भूमिकाले निकै परिवर्तन र उपलब्धि भएको वरिष्ठ पत्रकार टङ्क पन्तले बताउनुभयो। संवैधानिक आयोग, राष्ट्रिय महिला आयोग लगायतका यससँग महिला अधिकार मानव अधिकारका विषयमा काम गर्ने संवैधानिक आयोगहरू बनेका छन्। यी जति पनि नागरिक सङ्गठनहरूले सञ्चालन गरेका अभियानले गाउँ गाउँमा जनचेतना सिर्जना गरेको छ र त्यहाँ केही पनि घटना हुन साथ त्यहाँको नागरिक सङ्गठनहरू, स्थानीय निकायले निकै प्रभावकारी पहल कदमी पनि गर्ने गरेका छन्। मानव सभ्यताको कलङ्कका रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसार 21 शताब्दीको विश्वव्यापी साझा समस्याका रूपमा रहेको छ। मानव बेचबिखन तथा ओसार पसारको मूल जड लैङ्गिक असमानता र चेलीबेटी तथा महिला विरुद्धको हिंसा भएको हुँदा यसलाई रोकथाम गर्न सबै सरकारवाला संस्थाबीच समन्वय र सहकार्यको आवश्यकता रहेको छ। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ।